सब्सक्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। आज हामीले यो भिडियोमा ल्याएर आएका छौँ नेपालमा पाइने स्यामसङका केही पपुलर स्मार्टफोन र तिनीहरूको लेटेस्ट नेपाली प्राइस। हामीले यहाँ बताउने प्राइस एमआरपी हो। यो समय र ठाउँ अनुसार तलमाथि हुनसक्छ। आउनुहोस् भिडियो सुरु गरौँ। एक नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी M01 कोर। यसको 1 GB ऱ्याम 16 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 8,399 रुपियाँ पर्दछ भने यसको 2 GB ऱ्याम 32 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 9,999 यानि कि 10,000 रुपियाँ पर्दछ, किनभने 1 रुपियाँ कसैले फिर्ता गर्दैन। त्यसै गरी 2 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी A01। यसको 2 GB ऱ्याम 16 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 13,500 रुपियाँ पर्दछ। त्यसै गरी 3 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी M01। यसको 3 GB ऱ्याम 32 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 13,600 रुपियाँ पर्दछ। त्यसै गरी 4 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी A10S। यसको 2 GB ऱ्याम 32 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 15,000 रुपियाँ पर्दछ। त्यसै गरी 6 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी M01S। यसको 3 GB ऱ्याम 32 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 15,000 नेपाली रुपियाँ पर्दछ। त्यसै गरी 6 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी M11। यसको 3 GB ऱ्याम 32 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 17,900 रुपियाँ पर्दछ। त्यसै गरी 7 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी A21S। यसको 4 GB ऱ्याम 64 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 22,500 रुपियाँ रहेको छ। त्यसै गरी 8 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी M21। यसको 4 GB ऱ्याम 64 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 22,000 रुपियाँ पर्दछ भने यसको 6 GB ऱ्याम 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 26,000 नेपाली रुपियाँ पर्दछ। त्यसै गरी 9 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी M31। यसको 6 GB ऱ्याम 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 30,000 रुपियाँ पर्दछ भने यसको 8 GB ऱ्याम 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 35,000 नेपाली रुपियाँ पर्दछ। त्यसै गरी 10 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी M51। यो फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ। यसको 6 GB ऱ्याम 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 40,000 रुपियाँ पर्दछ भने यसको 8 GB ऱ्याम 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 44,000 रुपियाँ पर्दछ। त्यसै गरी 11 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी A51। यसको 8 GB ऱ्याम 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 40,000 नेपाली रुपियाँ पर्दछ। त्यसै गरी 12 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी A71। यसको 8 GB ऱ्याम 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई नेपालमा 50,000 रुपियाँ पर्दछ। त्यसै गरी 13 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी S20 FE। यसको 8 GB ऱ्याम 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 70,000 रुपियाँ पर्दछ भने यसको 8 GB ऱ्याम 256 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 75,000 नेपाली रुपियाँ पर्दछ। त्यसै गरी 14 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी S10। यसको 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 75,000 रुपियाँ पर्दछ। त्यसै गरी 15 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी S10 प्लस। यो फोन फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ। यसको 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 90,000 नेपाली रुपियाँ पर्दछ भने यसको 512 GB इन्टरनल स्टोरेज भएको भेरिएन्टलाई 1,00,000 रुपियाँ रहेको छ। त्यसै गरी
अर्को नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी नोट 10 लाइट। यसको 8 GB ऱ्याम 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 59,000 नेपाली रुपियाँ पर्दछ। त्यसै गरी 17 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी नोट 10। यसको 256 GB भेरिएन्टलाई 111,400 रुपियाँ रहेको छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी नोट 10 प्लस। यसको 256 GB भेरिएन्टलाई नेपालमा 129,600 रुपियाँ पर्दछ। त्यसै गरी 19 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी S20। यसको 128 GB भेरिएन्टलाई 114,000 रुपियाँ पर्दछ भने S20 प्लसको 128 GB भेरिएन्टलाई 127,000 रुपियाँ पर्दछ। त्यसै गरी 21 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी S20 अल्ट्रा। यसको 128 GB भेरिएन्टलाई नेपालमा 160,000 रुपियाँ रहेको छ भने स्यामसङ ग्यालेक्सी नोट 20 256 GB भेरिएन्टलाई नेपालमा 110,000 रुपियाँ पर्दछ। त्यसै गरी 23 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी नोट 20 अल्ट्रा 128 GB भेरिएन्टलाई 140,000 रुपियाँ पर्दछ भने स्यामसङको सबैभन्दा महँगो फोन यानि कि नेपालमा पाइने सबैभन्दा महँगो फोन ग्यालेक्सी जी फोल्ड 2 जुन 256 GB भेरिएन्टमा उपलब्ध छ यसको नेपाली प्राइस 2,50,000 रुपियाँ रहेको छ। यिनीहरू थिए नेपालमा पाइने स्यामसङ केही पपुलर स्मार्टफोन र तिनीहरूको लेटेस्ट नेपाली प्राइस। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र तपाईँ स्यामसङको कुनै स्मार्टफोन प्रयोग गर्नुहुन्छ भने त्यसको मोडल प्राइस र कहाँबाट किन्नुभयो त्यो पनि उल्लेख गर्नुहोला किनभने त्यसले अरू भ्युअरहरूलाई सहयोग पुग्नेछ। भिडियो हेरिदिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।